Hello everyone, you're watching Yoga Connection only on Yahoo TV HD. र यो कनेक्सन लिएर म यसदा एन्ड सदा चाहिँ आज पासाङ हामी आइसकेका छौँ, यहाँ वी आर ब्याक, इट्स 5:55 बढी पनि अलिक बढी भइसक्यो होइन, सो यस एन्ड वी आर टु कनेक्ट अल अफ यु एन्ड लकडाउनको आज विकको 6th डे भइसकेको छ होइन, लकडाउनको डे 6 छौँ हामीहरू एन्ड स्टिल हुन्छ नि घरमै बस्नुपर्ने अवस्था छ एन्ड मोर थपिएको पनि छ, सो वी हेभ टु स्टे एट होम एन्ड वी हेभ टु टेक केयर अफ आवर सेल्फ फर नाउ एन्ड यस अब कति बस्नुपर्ने हो हामीलाई दिक्क पनि भइसक्यो, बोर पनि भइसक्नु भयो होला, बट स्टिल हि वी आर टु इन्टरटेन यु एट दिस टाइमको लागि चाहिँ होइन, किन किन यो थपिएको चाहिँ राम्रो जस्तो लाग्छ मेरो कन्टेक्स्टमा, धेरैजना नेपालीहरूले राम्रो नै भनिराख्नु भएको छ, गभर्मेन्टलाई साथै दिइराख्नु भएको छ होइन, किनभने हाम्रो केस इटलीको जस्तो नहोस् या अरू देशको जस्तो नहोस्, किनभने इटलीमा नेपालभन्दा 100 गुणा बढी मेडिकल ट्रिटमेन्ट या भनौँ न मेडिकल स्टाफ हामीभन्दा धेरै बेटर छ, तर पनि दे वेन्ट टु द वर्स्ट पोजिसन, सो हाम्रो देशमा त्यो घटना नघटोस् भनेर इनिसियल पोइन्टदेखि नै हामीले सतर्कता अप्नाउन पर्छ र गभर्मेन्टले त्यो कदम चाली पनि राखेको छ र हामी जनताहरूले साथ पनि, यस वी आर फलोइङ गभर्मेन्टले निकालेको हरेक लकडाउनलाई हामी फलो पनि गरिरहेका छौँ, एक दुईजना बाटोमा निस्किने बाहेक होइन, सो यस फलो पनि गर्नुपर्छ, सँगसँगै यो हाम्रो सेफ्टीको लागि अनि हामी आफ्नै लागि हामी गरिरहेका छौँ, हामीलाई मात्रै यो परेको छैन विश्वलाई नै परेको छ, सो देयर इज नो निड टु बी अफ्रेड, आई गेस हामी सबैजना एकैचोटि अपलिफ्ट हुन्छौँ इफ हामी सबैजना तल झरेका छौँ भने, नो वरिज फर द्याट, सो यस तपाईँहरू पनि कनेक्ट हुन सक्नुहुन्छ 4487641 कसरी आफ्नो दिन बिताउँदै हुनुहुन्छ, लेट्स गेट कनेक्टेड, अब यु नो फनी रमाइलो टपिक राख्नुभन्दा पनि अब इट्स बेटर वी सुड टक अबाउट आवर होल डे हाउ वी स्पेन्ड होइन, यही कुरामा हामीले कुरा गऱ्यौँ भने चाहिँ इट वुड बी बेटर जहाँसम्म मलाई लाग्छ, एन्ड यस तपाईँले सङ्ग्सहरू पनि डेडिकेट गर्न सक्नुहुन्छ, लिस्ट अफ सङ्ग्स वी हेभ गट होइन, सो यो सङ्गहरू चाहिँ तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ पासाङ र म बाहेक तपाईँको नियरेस्ट एन्ड डियरेस्ट वानलाई होइन, राइट एट द सेम पोइन्ट आज जस्तो हामीले चार दिनसम्म वी टक टु डक्टर्स र सिङ्गर्स होइन सेलिब्रिटी र पाँचौँ दिनमा हिजो हामीले कलर्स लियौँ, वी ह्याड ग्रेट फन होइन, हामीले गीत पनि गायौँ र आज छैटौँ दिनमा चाहिँ आज हामी तपाईँको कल्सहरू लिन्छौँ, हामी प्रतीक्षामा छौँ तपाईँहरूको छेउछाउमा के भइराखेको छ या तपाईँको जिल्लामा के भइरहेको छ, यु क्यान ओपनली टेल अस र एट द सेम पोइन्ट तपाईँले कसरी आफ्नो होम क्वारेन्टाइन बिताइराख्नु भएको छ र के छ गुनासो त्यो पनि पोख्न सक्नुहुन्छ, राम्रो पक्ष के छ त्यो पनि पोख्न सक्नुहुन्छ, सो द्याट सम्बन्धित निकायले हेरिराखेको छ भने आई थिङ्क एटलिस्ट मेसेज फ्लो हुन्छ, बिकज वी आर अ नेसनल टेलिभिजन र नेसनल टेलिभिजन यतिखेर धेरैजनाले हेरिराख्नु भएको छ, आई गेस तपाईँले यु नो च्यानल चेन्ज गर्दै जाँदा जाँदै यु नो अब इन्डियन च्यानल्सहरू हेर्न नहेरेर नेपाली च्यानल चेक गर्दै गर्दै जाँदाखेरि तपाईँले यो टिभी एचडी भेट्नुभयो भने यो कनेक्सन आइरहेछ होइन, सो तपाईँहरू पनि कनेक्टेड हुन सक्नुहुन्छ, नम्बर पनि स्क्रोल भइरहेको छ, यही नम्बरमा तपाईँले डायल गर्न सक्नुहुन्छ 4487641 अनि अब त्यस्तै छ, लेट्स फर्गेट द सिचुएसन्स फर नाउ फर नाउ एन्ड यस लेट्स इन्जोय, हुन त एकछिनको लागि त हामी बिर्सन्छौँ होइन, तर फेरि एकछिनमा लकडाउन भन्ने पनि भइरहन्छ कस्तो, अनि अब घरमा बस्दा बस्दा एउटा एन्जाइटी टाइप्सको भाइब्स पनि आउनसक्छ, किनभने हामी सबैजनाको घरमा बस्ने बानी थिएन छैन पनि होइन, त्यो कारणले गर्दा पनि हुनसक्छ, सो लेट्स गेट यु नो कनेक्टेड, द्याट्स वाट, अर्को कुरा चाहिँ के छ भने एट द सेम तिमीले भन्यौ एउटा त हामीलाई घरमा बस्ने बानी थिएन र अहिले हामी अल्छी लाग्छ, तर अर्को कन्टेक्स्टमा हेर्ने हो भने एउटा बेटरमेन्ट एउटा के सिकाएको छ भने वाट्स लाइफ, लाइफ इज प्रिसियस टुवर्ड्स फ्यामिली एज वेल, एउटा रेस्पोन्सिबिलिटी जुन हुन्छ मोरल रेस्पोन्सिबिलिटी त्यो पनि छँदैछ भन्ने कुरा पनि सिकाएको छ, तर हामीलाई यो वर्स्ट सिचुएसनले सिकाएको होइन, राम्रो सिचुएसनले सिकाएको भए बेग्लै पाटो हुन्थ्यो, तर वर्स्ट सिचुएसनले सिकाउँदा पनि केही त हामीले सिक्यौँ होइन, तर अब नेक्स्ट जब यो स्टेप जुन यो हाम्रो यो महामारीबाट हामी बाहिर निस्किन्छौँ डेफिनेटली हामी अझै रेस्पोन्सिबल हुनुपर्छ टुवर्ड्स द सोसाइटी टुवर्ड्स द फ्यामिली र स्पेसल सेनिटेसनमा क्लिनिनेस जुन सरसफाइको कुरा छ नि त्यसमा चाहिँ हामी एकदम ध्यान दिनुपर्छ, आज यो महामारी जान्छ भोलि अर्को आउँछ, पहिला अर्को थियो, सो इट विल कन्टिन्यू, तर इट्स अप टु अस, हामीले नेचरलाई रेस्पेक्ट गर्न सिकेनौँ भने नेचरले हामीलाई रेस्पेक्ट गर्दैन,
सो प्रकृति भनेको लास्टै डेन्जर कुरा हो. सो यस पासाङको कुरा सुनिहाल्नु भयो. सो प्रकृति भन्ने कुरा लास्टै डेन्जर छ. अदर प्रकृति आर यु गाइस डेन्जरस र के केटी प्रकृति हैन जस्ट केयरिंग ऑलराइट गाइस वी कॉल अस हामी एउटा गीतमा जान्छौ ओपनिङ सङमा एन्ड देन लेट्स एन्जॉय ओपनिङ सङ हैन. सो आफ्टर दैट वी बोथ विल बी राइट ब्याक एन्ड तपाई पनि नम्बर डायल गर्दै गर्नु होला. लेट्स गेट कनेक्टेड. अनि फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने पनि यु क्यान डेफिनेटली लीव योर कमेन्ट्स, यु क्यान शेयर आवर लाइभ and enjoy for a while. comment ma ramailo pani garna saknuhuncha, ekdam ramailo huncha, you know, to have fun in comment haina, euda maza auncha bro. So all right guys, enjoy this opening music video and then we both will be right back. Welcome back after that such a lovely opening song pasanko favorite hai and ekdam ramro cha kasto ramro cha yo git bhanne malai. Yeah, I personally love this song. Bridges ra hamro Meghna wahar yo connection ma pani aunu bhayo thyo jab yo release bhayeko context ma they came here, they shared this moment hai na ra ekdam ramro git cha. All the next production is doing good. Bridges ko team le pani ramro pani garira cha ni ta hai na ra aile Cheerful 2 trending ma pani cha hola still hai na. सो तर यो लकडाउनले गर्दाखेरि डेफिनेटली उहाँहरूको टुर पनि ह्याम्पर भयो होला भन्दै आफ्नो पनि आफूले होस्ट गर्दै थियो उहाँहरूको प्रोग्राम पोखरामा र एट द सेम पनि धेरैवटा कन्सर्टहरू थियो. नेपाल टुर थियो ब्रिजेसले मलाई भन्दै थियो हामीलाई मात्र होइन ह्याम्पर सबैलाई परेको छ. सो फर नाउ लेट्स स्टे एकदमै पोजिटिभ होइन एन्ड लेट्स गेट कनेक्टेड होइन. अनि कस्तो भने अब यो कनेक्सन चाहिँ सबै तपाईँ भ्युवर्सलाई कनेक्ट गर्ने कार्यक्रम हो. सँगसँगै कहिलेकाहीँ हामी गेस्टलाई पनि कनेक्ट गर्छौँ एन्ड अहिले त गेस्टलाई कनेक्ट गर्ने त्यस्तो सिचुएसन छैन. सो हामीले कल मार्फत कनेक्ट गऱ्यौँ केही अगाडि दुई दिन अगाडि भनौँ न होइन 4-5 दिनसम्म. सो अब चाहिँ तपाईँलाई कनेक्ट गर्ने टाइम एन्ड 4487641 तपाईँ पनि डायल गर्न सक्नुहुन्छ. सो अहिलेको लागि चाहिँ आई गेस वी ह्याभ समबडी अनलाइन. सो कोनेस कहाँबाट मसँग कुराकानी गरौँ. हेलो नमस्ते. Wow, namaste. Hello. हामीलाई पनि होल्डमा राखिदिनु भएछ. उहाँलाई होल्डमा राखिदिएको हामीलाई उल्टो होल्डमा राखिदिनु भएछ. मिठो साउन्ड आउँदै थियो अनि ट्याक कोरोना भाइरसको आउन लागेको थियो जुन लाइनिङ्सहरू एन्सर एनडिसीले राखिरहेको छ. ट्याक्कै हामीले हेलो भनेको थियौँ उहाँले होल्डमा राखिदिनु भयो. सो नो वरिस. या तपाईँ पनि डायल गर्न सक्नुहुन्छ. या होल्डमा हुनुहुन्छ भने तपाईँ हेर्दै हुनुहुन्छ भने प्लिज है हामी रेडी छौँ तपाईँको कल लिन. रेडी छौँ एकदम. क्यामेरा हो क्या उहाँको लागि चाहिँ यो क्यामेरा हो. टिभी चाहिँ हामी क्यामेरा हो होइन. उहाँले हामीले हेरिराख्नु भएको छ भने टिभी चाहिँ हाम्रो हामी क्यामेरा टिभी चाहिँ क्यामेरा यस्तो गरेर यो चाहिँ क्यामेरा हो क्या उहाँको लागि. पासाङले भनेको यो चाहिँ क्यामेरा हो. यस्तो गरेर हामी रेडी छौँ रे. एनिवेज डायल गर्न सक्नुहुन्छ है 4487641 87641. अनि लेट्स गेट कनेक्टेड. अब कनेक्सनको अरू केही कुरा गर्ने रमाइलो कुराकानी म्युजिकको कुराकानी स्पेसली म्युजिक हेर्ने होइन त्यस्तै कुराकानी सँगसँगै सो यो पनि जोडिन्छ. सो अहिलेको लागि पनि फेरि पनि कलर हुनुहुन्छ. पासाङ आर यु रेडी प्लीज. लेट्स सी लेट्स सी यसमा चाहिँ होल्डमा नराख्नु होला. नमस्ते. हेलो नमस्ते. गुड इभिनिङ हजुर. गुड इभिनिङ हजुर. गुड इभिनिङ हजुरको शुभ नाम. हजुरको शुभ नाम भन्नु भन्दाखेरि हजुरहरूलाई धेरै फलो गर्ने टिकाराम विश्वकर्मा. मलाई लाग्दै थियो कता कता लाग्दै थियो टिकाराम जी. नमस्ते. दुई हात जोडेँ मैले. तपाईँको पनि है कति भयो मलेसियामा चाहिँ क्वारेन्टाइनमा तपाईँले घरमा बिताउनु भएको? हामीले भयो होला लगभग 28 दिन भयो होला. एक महिना पुग्ने लाग्यो. 28 days भइसक्यो तपाईँ क्वारेन्टाइन घरभित्र बस्नु भएको. मलेसियाको कन्टेक्स्टमा हामी कुराकानी गर्दाखेरि अहिले मलेसियामा चाहिँ माहौल कस्तो छ अलिकति भनिदिनुहोस् न हामीलाई. मलेसियाको माहौल भन्दाखेरि त्यही अब कोरोनाकै कुरा गरौँ अरू छोडेर. कोरोनाको चाहिँ संक्रमण एकदमै धेरै बढिरहेको छ. दिनमा डेली अब 200-300 संक्रमण बढेको छ अनि मृत्यु पनि त्यही अनुसार अब एकजना दुईजना यसरी नै बढिरहेको छ कि. अब अहिले लगभग हिजोको डाटा हेरेको चाहिँ मैले 29 थियो. अब संक्रमण चाहिँ 26 जनामा पुगेको छ. ओके सो टोटली लकडाउन नै छ मलेसियामा.
टोटल सबै आज 28 डेज भइसक्यो त्यसो भए ओके ग्लोभ्स कम्पनी अनि यो मास्क कम्पनीहरू चाहिँ चलिरहेकै छ अहिले हजुर हजुर अनि अरू यो प्रोडक्सन डिपार्टहरू अनि अरू अरू यो सबै फ्याक्ट्रीहरू अरू चाहिँ बन्द छ भन्नुपर्छ जस्तो जस्तो कुराकानी गरौँ जस्तो तपाईँहरू अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ होइन सायद अफिसले दिएको अपार्टमेन्ट होला या क्वार्टर होला होइन त्यहाँ चाहिँ तपाईँहरूले कस्तो सुविधा पाइराख्नु भएको छ सुविधा हुनलाई हामीले सबै आफ्नै प्राइभेट हो अब यहाँ खानै बस्नेदेखि लिएर हरेक अब यहाँ गर्नुपर्ने हुन्छ अब त्यो साथसाथै अब दैनिक रूपमा टेस्टहरू चाहिँ अब कम्पनीले नै गरिरहेको छ हेल्थहरू अब यस्तो टेस्ट गर्नुपर्ने हुन्छ जहिले पनि अब टेम्परेचर कति बढ्यो अब यस्तो यस्तो स्वास्थ्यको विषयमा अनि सेनिटाइजरहरू युज गर्ने त्यस्तो चाहिँ कम्पनीले हेरिरहेको छ अब खान बस्न त भनेको अब डेली नै मलेसियामा त हामी आफैले गर्नुपर्ने हुन्छ सो हेल्थ इस्युजमा चाहिँ तपाईँहरूले राम्रो फेसिलिटिज पाइराख्नु भएको छ त्यसरी बुझौँ त्यसै कारण चाहिँ कतै कतै हल्ला पनि छ कि मलेसियामा चाहिँ यु नो त्यहाँको आफ्नो इनसाइड त्यहाँको जनतालाई चाहिँ राम्रो अनि बाहिरबाट जानुभएको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति त्यस्तो राम्रो फेसिलिटी नदिएको भन्ने कुरा पनि कता कता सुनेको है मैले सो यो चाहिँ कतिको यो कतिको फ्याक्ट हो प्राय अधिकांश कम्पनीहरूमा त्यस्तै हुन्छ अब यहाँ चाहिँ मेरो चाहिँ सिचुएसनमा कस्तो छ भने मेरो कम्पनीहरूमा चाहिँ अब मेरोमा चाहिँ म अब धेरै पुरानो पनि भइसक्यो अब पुरानोको नाताले भन्दा पनि अब कम्पनीले त्यस्तै छ अब त्यो हेल्थको विषयमा ल्याएदेखि हरेक कुरा कुरामा हेर्छ कम्पनीले अब आफैले पनि जागरुक देखाउनुपर्छ भनिराख्नुपर्छ यस्तो छ त्यस्तो छ अलिक एक्सन पनि देखाउनुपर्ने हुन्छ कि सधैँ हो हामी नेपाली अब जे यो गरेन त्यो गरेन भन्दा पनि आफूले पनि तदारुकता साथ अब यो हुन्छ कि हुँदैन भनेर बोससँग बसेर अब बकाइदा साथले आफूले पनि अब गर्न सकिन्छ तपाईँले चाहिँ तपाईँ पुरानो भएको कारणले गर्दा फेसिलिटिज पाइराख्नु भएको छ अरूको कम्पेरिजनमा अनि तपाईँ आफै पनि भनिरहनु भएको छ त्यसको मतलब हजुर यसको मतलब चाहिँ अब हामी यहाँ जतिजना नेपालीहरू अब लगभग अब 1200 कम्पनी अब कम्पनीमा अब दुईवटा ब्रान्च छ यहाँ चाहिँ हाम्रोमा चाहिँ अब हामी चाहिँ लगभग यहाँ चाहिँ 500 जति नेपाली छौँ सबै नेपालीलाई ठिक छ नि होइन यहाँको अवस्था चाहिँ भनेको अब त्यस्तो छैन को पुरानो को नयाँ भन्ने कुरो हुँदैन पहिले चाहिँ छुवारे हो पछि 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 अब अब गभर्मेन्ट पनि अब नयाँ आएको छ अहिले चाहिँ यहाँ देखेँ त्यो भएको कारणले पनि अब उसलाई पनि अब सरकारको नियम पालना गर्नुपर्ने हुन्छ त्यो भएर चाहिँ अहिले बिसेबी न पहिले काटिरहेको थियो अहिले केही पनि काट्दैन काट्दा चाहिँ अहिलेसम्म नेपालीहरूलाई चाहिँ नेपालीहरू चाहिँ दुःख परेको छ कि छैन अहिलेसम्म भिक्टिम हुनु भएको छ कि छैन मलेसियामा एक्सिडेन्ट परेको छ मैले नि काम गर्ने डिपार्टमा मेसिनमा काम गर्ने डिपार्टमा मेरै फल हो फेरि है अनि त्यस्तो एक्सिडेन्ट भयो अनि त्यसपछि बोसले चाहिँ अब इन्सुरेन्सको पैसा चाहिँ उहीँ नेपालबाटै पाउँछ नि त जातीय निकायहरूबाट उहीँदेखि पाउँछ अनि एमबिसीमा कुरा राखेर एमबिसीले पास गरेपछि नेपालबाटै त्यो जुन कम्पनीले पठाइरहेको छ मेन पावरले उहीँबाट पाउने हो त्यो चाहिँ अनि त्यसपछि यहाँ चाहिँ भनेको हेल्थ कुरा अनि अब लगभग मैले पनि एक हप्ता जति हस्पिटलमै बिताएँ त्यो साथीले लिएर गएर मैले भन्नु खोजेको चाहिँ कोरोना भाइरसको भिक्टिम छ कि छैन अहिलेसम्म मलेसियामा मलेसियामा चाहिँ सरी नेपालमा तिनजना संक्रमण भेटेको मान्छे ठिक भइसक्यो अहिले उहाँ चाहिँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो अनि उसको कम्पनीको ग्लोभ कम्पनी हो बन्द भएको थिएन अनि उसलाई चाहिँ मार्केटतिर या कता अब त्यस्तै त्यो मार्केट पनि बन्द रहेनछ खाने खाने कम्पनी हो त्यो पनि अनि यस्तो खाना खाने टाइममा चाहिँ अब त्यतैतिर संक्रमण भएको भने चाहिँ 3 दिनपछि ठिक भयो उसलाई अहिले ठिक भइरहेछ वाउ टिकारामजी यति धेरै राम्रो राम्रो कुराहरू तपाईँले हामी नेपालीको बारेमा मलेसियादेखि फोन गरेर सेयर गर्नुभयो वी आर सो ह्याप्पी होइन र हामी अपडेटेड पनि भयौँ अनि तपाईँ पनि अब यो 28 डेज बितिसक्दासम्म हामीसँग यसरी कनेक्टेड पनि भइरहनु भएको छ होइन र सायद अब कसरी हामीले त्यति धेरै इन्टरटेनमेन्ट दिन नसके पनि अलिअलि रमाइलो चाहिँ हामी पनि दिन खोजिरहेका छौँ होइन छैन छैन मलाई चाहिँ लाग्छ अहिलेसम्म अब हुन्छ नि त त्यो रेडियो काठमाडौँतिर पनि म धेरै पनि धेरैचोटि रि गरेर पनि हेर्छु कि अब यो चाहिँ मैले सेयर गरेँ भने अब मेरो आफ्नै प्रोफाइलमा गएर पनि म त्यो चाहिँ रि गरी गरी हेर्छु कि म साथीहरूलाई पनि त्यही अब सेयर गरिदिइरहेको हुन्छु थ्याङ्क यू सो मच अब यु नो म यो टिभीमा छु बट स्टिल आई वान्ट टु यु नो थ्याङ्क यू यो के अरे हाम्रो रेडियो काठमाडौँको तर्फबाट पनि तपाईँलाई म थ्याङ्क यू भेरी मच भन्न चाहन्छु है किनभने सबै मिडिया पनि अहिले एकजुट हुनुपर्छ होइन सो अब रेडियो काठमाडौँ आई वर्क देयर सो थ्याङ्क यू टु यु टिकारामजी र अर्को कुरा टिकारामजी कस्तो भइरहेको छ अहिले कन्टेक्स्टमा हामीले अब धेरैवटा इन्टरटेनमेन्ट सोजहरू दिन नसके पनि किनभने हामी बाहिर सुट गर्छौँ या गेस्टहरू आइरहेको हुन्छ होइन सुट गर्न नपाए पनि हामीले सोच्यौँ कि यो कनेक्सन चाहिँ एउटा लाइभ सो हो जहाँ चाहिँ हामीले
एटलिस्ट केही खुसी बाँड्न सक्छौँ, अहिले कन्टेक्स्टमा झनै खुसी बाँड्न सक्छौँ भने चाहिँ यो कनेक्सन चाहिँ हामीले रोकेका छैनौँ क्या। तपाईँहरू जस्तो जो डेली रूपमा हेर्नुहुन्छ, धेरै मैले फलो गर्ने मिडियाहरू धेरै अफ भइसक्यो, अनि मलाई चाहिँ खुसी लाग्छ कि रेडियो काठमाडौँतिर अनि यो टेलिभिजन अनि माउन्टेन टेलिभिजन, अब मैले तिनजनाकै अब मैले जहाँनिर कनेक्ट छु म चाहिँ उहाँहरूलाई अब यस अब म आफ्नै साथी बनाउनु खोज्छु क्या, अनि त्यसरी कतिले एक्सेप्ट गरिदिनु हुन्छ कतिले गर्नुहुन्छ, अब यसतिर यो रेडियो यो यो टेलिभिजन जसले हेर्दै हुनुहुन्छ भने मैले किसा दिदीलाई चाहिँ एक्सेप्ट गरेको गर्नु भएको छैन, उहाँले अफलाइन मेसेज मैले धेरै पठाएको छु तर हेर्दै म पर्सनली भनिदिन्छु कृषालाई हुन्छ। ओके टिकारामजी, थ्याङ्क यू सो मच फर सेयरिङ सच लभली थिङ्स होइन, अनि त्यहाँको कुरा सबै है। सो अब हामी सङ डेडिकेसनतर्फ लागौँ है। अब बज्ने गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? स्पेसल हजुरको लागि, अनि यो टेलिभिजन जसले हेर्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णको लागि, अनि त्यसपछि टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि, अनि रेडियो काठमाडौँतिर सम्पूर्ण मेम्बरहरूलाई सम्झिरहेको छु, अनि घरतिर छोरा मधुराज वाइफ सरिता भाइ जितेन्द्र बहिनी सुस्मिताले पनि यतिखेर यो लाइफ हेर्दै हुनुहुन्छ भने सम्झिरहेको छु, आफ्नो ख्याल एकदमै गर्नुपर्छ, मेरो चिन्ता गर्नु पर्दैन, हामी पनि यहाँ एकदम ठिक छौँ, आफ्नो केयर 24 घन्टा गरिरहेको छौँ भन्दै अहिलेलाई छुट्नुपर्छ। हस्त भाइ भाइ, थ्याङ्क यू भेरी मच रटिकारामजी, 28 दिनसम्म तपाईँले होइन आफ्नो होम क्वारेन्टाइन हामीले सिक्नुपर्छ टिकारामजीहरू जस्तोबाट जो नेपालीहरू विदेशमा क्वारेन्टाइन टाइम 28 डेज स्टेइङ अन क्वारेन्टाइन एन्ड इट्स स्टिल ओके विथ देम। सो हाम्रो पनि इट्स बिन लाइक 6 डेज, अझै बाँकी थपियो हाम्रो, सो अझै पनि हामी बस्नुपर्ने छ क्वारेन्टाइन टाइममा, सो लेट्स स्टे, अब लेट्स लाइक हुन्छ नि होप फर दि पोजिटिभ, अझै हामी क्वारेन्टाइन बसेर हरेक कुराहरू पोजिटिभ रिजल्ट आओस् होइन, र सङ्क्रमित जति भेटिएको छ त्योभन्दा कम अब लाइक हुन्छ नि उनीहरू पनि रिकभर हुन् र अरू नभेटियोस् हामी त्यही प्रे गर्छौँ होइन, किनभने जति सङ्क्रमणलाई पोजिटिभ कोरोना पोजिटिभ देखिँदै गयो त्यति हामीलाई पनि त्रास हुन्छ होइन, इभन हामीलाई पनि अब टिभीसम्म आउन पनि त्रासकै विषय हुन्छ, किनभने अहिले पनि हामी डराइराखेका छौँ, बट स्टिल सेफ्टीको एउटा सेफ्टी मेजर्सहरू अप्नाएर हामी आउनुपर्ने हुन्छ। सो तपाईँ पनि डायल गर्न सक्नुहुन्छ 4487641, लेट्स गेट कनेक्टेड, विल टेक कलर्स, हामी गीतमा कलर्स हामीसँग जोडिरा विल टेक कलर्स, गीत त छँदैछ, सो फेभरेट कोल कलर या। नमस्ते। हेलो, नमस्ते। हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ? म मधुबन नगरपालिका वार्ड नम्बर 9 बर्दियादेखि मनोज भण्डारी हजुर। बर्दियादेखि मनोज भण्डारी, मनोज कि महेश भन्नु भयो? भण्डारी हजुर, फेरि एकचोटी भन्नुस्, क्लियर सुनेन। मनोज भण्डारी, मनोज जी स्वागत छ यो कनेक्सनमा। बर्दियादेखि त पहिलोचोटि होला मैले यो कनेक्सनमा हामीले स्वागत गर्न पाएको है। सो मनोजी, थ्याङ्क यू सो मच फर बिङ आवर फर्स्ट कलर अन यो कनेक्सन है। वेलकम टु द फ्यामिली, स्वागत छ तपाईँलाई है यो फ्यामिलीमा, स्वागत छ यो कनेक्सन फ्यामिलीमा, स्वागत छ। ओके, बर्दियाको हालखबर अलिकति भनिदिनुहोस् न, अहिलेको सिचुएसन कस्तो छ? बर्दियाको हालखबर चाहिँ अहिले यो कोरोनाको सन्तासले सबै मानिसहरू आफ्नो घरमा लकडाउनलाई नियम पालना गरेर चाहिँ आत्मअनुशासनमा बसेको कन्डिसन छ। तैपनि केही केही मानिसहरू चाहिँ त्यसलाई अलि अटेडी गरेर के नै हुन्छ र कहाँ के भएको छ र भन्ने भावले चाहिँ अलि बाहिर निस्के तापनि अब यहाँको चाहिँ लोकल लेभल त्यसपछि लोकल प्रशासनले त्यो विरुद्धमा चाहिँ आफू एकदमै लागेर कामहरू चाहिँ गरिरहनु भएको छ। यहाँको चाहिँ जनप्रतिनिधिहरूले पनि आफूलाई ताजा प्रतिसाद लागेर सबैलाई चाहिँ सो सम्बन्धमा चाहिँ सचेतना फैलाउने र सबैलाई आफ्नो घरमा रहनको लागि महत्त्वपूर्ण काम मनबाटै लागेर प्रशासनहरूले काम गरिराखेको छ होइन, तर कस्तो हुन्छ भने जनताले जस्तो तपाईँले भन्नु फाटाफुट जनताहरूले साथ दिनुभएको छैन, यसरी नदिँदाखेरि डेफिनेटली दुःख त लाग्छ नि होइन। तपाईँ बर्दियावासीलाई जसले चाहिँ यो नियमलाई पालना गर्नुभएको छैन उहाँहरूलाई यदि यो सो हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ तपाईँ? म चाहिँ उहाँहरूमा विशेष रूपमा के अनुरोध गर्न चाहन्छु भनेपछि यो एउटा एकदमै महामारी हो, यसलाई हामीले सामान्य रूपबाट एकदमै नलिउँ होइन। यो यदि हाम्रो गाउँ
कुनै हिसाबले प्रवेश गर्यो, कसैमा सङ्क्रमण भेटियो भनेपछि त्यसको सङ्क्रमण चाहिँ एउटा महामारीको रूपमा एउटा भयावह रूप लिन सक्छ। त्यसले तपाईँ हामीलाई नै भोलिको दिनहरूमा चाहिँ एकदमै असर पर्ने हो, त्योबाट चाहिँ हामीलाई नै क्षति हुने। त्यो कारणले हामीले आत्मअनुशासनमा रहेर सरकारलाई आफ्नो ठाउँबाट सहयोग गरौँ। सरकारलाई सहयोग गर्नु भनेकै आफूले आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नु हो, हामीले हामीलाई बताउनु हो। यसमा हामी आत्मअनुशासनमा रहन बाहेक कुनै विकल्प छैन। मनोजी, तपाईँले एकदमै राम्रो कुरा राख्नुभयो। मलाई त लाग्दै थियो कि लागिरहेको छ कि इट्स लाइक हाम्रो न्युज एन्ड भ्युज सो जस्तो फिल भइरहेको छ अहिलेलाई, होइन? तपाईँले एकदमै राम्रो अपडेट दिनुभएकोमा थ्याङ्क यू सो मच। र जनचेतना जगाउने कुरा पनि तपाईँले सेयर गर्नुभयो मनोजी, होइन? सो यसमा हामी एकदम खुसी छौँ। अनि मनोजी चाहिँ कसरी बिताइरहनु भएको छ त यो लकडाउन समय, यु नो? अब अहिले त हामीलाई कल गरेर कल गर्नु भएको छ, होइन? सो नर्मली अब छ दिनसम्म आइपुग्दासम्म के गर्नुभयो त हाम्रो मनोजीले, सुनाऊ न। यो बिचको पिरियडभन्दा पहिलाको पिरियडमा म चाहिँ कन्टिन्यू रूपमा अफिस जाने फर्किने गर्थेँ। त्यो बिचको पिरियडमा जबदेखि लकडाउन सुरु भयो, लकडाउन भएपछि सामान्यतया अब यो भइपढी आएको घरको कामकाज त अब गर्नै पऱ्यो, किनकि हामी चाहिँ एउटा कृषक पनि हो, होइन? सामान्यतया अब खेतबारीको काम लगायत चाहिँ हामी हाम्रो फ्यामिली मेम्बरभित्र मात्र सीमित रह्यौँ, जबकि हाम्रो घरमा आउने मान्छेलाई समेत हामीले चाहिँ पूर्व जानकारी गराएर हजुरहरू चाहिँ कम्तीमा यो यो लकडाउनको समयमा हजुर पनि आफ्नो घरमा बस्नु, हामी पनि आफ्नो घरमा बस्नु, हामी हजुरको घरमा जानु, हजुर चाहिँ हाम्रो घरमा प्लिज नआइदिनुहोस्, होइन? त्यो भएपछि तपाईँ हामी दुवै सेफ हुन सक्छौँ। यो अवस्था भनेको एकदमै सङ्क्रमण काल छ, यति बेला हामीले यति कुरामा चाहिँ सहयोग गर्न सक्यौँ भनेपछि तपाईँ हाम्रो सबैको भलो हुन्छ भनेर हामीले चाहिँ यो बिचको पिरियडमा आफ्नो घरमा फ्यामिली मेम्बरसँग बसेर चाहिँ गफगाफहरू गर्ने, विभिन्न चाहिँ अध्ययनहरू गर्ने, त्यस्तै टिभीको च्यानलहरू हेर्ने, रेडियोहरू सुन्ने, त्यसपछि चाहिँ मिठो मिठो खानेकुराहरू चाहिँ घरमा चाहिँ आफूलाई खान मन लागेको कुराहरू चाहिँ पकाएर खाने लगायत चाहिँ अनि हल्का फुल्का खेतबारीमा काम गर्ने गरेर चाहिँ बिताइयो। तपाईँले भन्नुभयो एकदम राइट, भर्सक हामी आफै पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, त्यसको लागि चाहिँ डिस्टेन्स मेन्टेन गर्नु पऱ्यो, होइन? अब आफन्तजन नाता गोता केही समयको लागि, होइन? बोयफ्रेन्ड गर्लफ्रेन्ड, यु नो, अब एकदमै राम्रो कुरा राखिदिनु भयो मनोजी, र बाकी दिनहरू पनि हामी यसरी नै बिताउँ र हामीलाई यसरी हेरेर साथ पनि दिनुहोला है। हामी पनि जस्ट सोको लागि, कनेक्ट हुनको लागि या सो गर्नको लागि मात्रै भए पनि आउँछौँ, होइन? त्योभन्दा बढी त हामीलाई पनि अब अभियसली हामीलाई पनि माया छ हाम्रो, यु नो, आफ्नो अनि आफ्नो फ्यामिलीको सबै कुरा। सो द्याट्स वाई वी अल्सो अन लाइक हुन्छ नि एकदमै 50-50 मन बनाउँदै आउँछौँ, होइन? सो थ्याङ्क यू सो मच मनोजी फर कलिङ। सो अब बस्ने, अब हामी एउटा गीत प्ले गर्दैछौँ, होइन? यो कनेक्सन चाहिँ तपाईँलाई अरूलाई कनेक्ट गर्ने, सँगसँगै तपाईँसँग कुराकानी अनि गीत डेडिकेसन गर्ने, गीत बजाएर होइन गीत र इन्जोय गर्ने कार्यक्रम पनि हो। सो अपकमिङ सङ्ग चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ? अब बज्ने गीत चाहिँ मलाई मनोज भण्डारी भनेर चिन्ने सम्पूर्ण साथीहरू, मेरो रिलेटिभहरू, र यो बिचको चाहिँ ग्याटिङ पिरियडमा मसँग प्रत्यक्ष रूपमा भेटघाट नभए तापनि सम्पूर्ण मेरा प्यारा साथीभाइहरूलाई मैले सम्झिरहेको छु आत्मैदेखि, र अनि बिच बिचमा चाहिँ फोन पनि भइरहेको छ। आफू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस् चाहिँ, मस्त रहनुहोस् भनेर चाहिँ सम्पूर्ण साथीभाइहरूमा चाहिँ डेडिकेट गर्न चाहन्छु। र अन्त्यमा चाहिँ श्री पशुपतिनाथले सम्पूर्ण नेपाल र नेपालीको चाहिँ कल्याण गरून् भन्दै अब चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार। He believes in God so much. होइन, तर ऊ त 24 लाइक हुन्छ नि, तल तल ढोग्ने ठाउँ छ, होइन? उसलाई नडोगी जाँदैन ऊ घर, होइन? भगवान् होइन, यो धेरैवटा कुराहरू, भगवान्को कुराहरू, इट्स अ मिथ छैन, तर इट्स अ बिलिभ, इट्स अ मिथ, तर पनि आई बिलिभ इन गड, होइन? र म थिस्ट हो, म एकदम भगवान् विश्वासी, र उमेर बढ्दै जाँदाखेरि भगवान् प्रति आस्था बढ्दै जान्छ, होइन? मनोज
मनोजीलाई एन्ड जति पनि हेर्दै हुनुहुन्छ यो कनेक्सन फेसबुक मार्फत अनि सँगसँगै फेसबुक लाइभ मार्फत अनि सँगसँगै टिभी मार्फत यहाँहरू सम्पूर्णलाई एन्ड आफ्टर द्याट वी बोथ विल बी राइट ब्याक. तपाईँ पनि नम्बर स्क्रोल भइरहेको छ, डायल गर्न सक्नुहुन्छ मजाले. अनि लेट्स गेट कनेक्टेड, लेट्स इन्जोय लकडाउन पिरियड, कनेक्सन बढाएर अनि पासाङ आउँछ लकडाउन पिरियडभरि होइन. सो आइम सो ह्याप्पी उसलाई तिमी भन्न पाइरहेको छु, अन्त ओ या होइन. Yes, guys, enjoy this music video and then we both will be right back. Welcome back after that short commercial break. Well, हेर्दै हुनुहुन्छ यो कनेक्सन ओन्ली अन यो टिभीएचडी र यस हामी ड्रामा गर्दैछौँ यहाँ पासाङजी र म होइन. एक्चुली ड्रामा होइन, कनेक्ट गर्नको लागि आएका छौँ. सो तपाईँ पनि कनेक्ट गर्न सक्नुहुन्छ, कनेक्टेड हुन सक्नुहुन्छ. एक्चुली वी आर हियर टु इन्टरटेन यु, तपाईँलाई रमाइलो गराउनको लागि हामी यहाँ छौँ होइन. मतलब कस्तो भने अब घरमा बस्दा बस्दा बोर भइसक्नु भएको छ होइन. सो तपाईँलाई पनि अब यसो रिफ्रेस गराउँ, एउटा दुईवटा म्युजिक भिडियो प्ले गराएर हामी लाइक प्ले गरेर अनि सँगसँगै डेडिकेट पनि गर्नु सक्नुहुन्छ भन्ने हिसाबले. सो 4487641 तपाईँ पनि डायल गर्न सक्नुहुन्छ एन्ड यु क्यान गेट कनेक्टेड. सो पासाङको के कसो That's what. So call us. This is life. It happens sometimes. उतार चढाव भनेको मान्छेको जीवनमा हुन्छ क्या. हुन्छ या यु नो खुट्टा तान्ने होइन, मान्छेलाई तल झार्ने, मान्छेले नराम्रो भन्ने धेरै हुन्छ नि. त्यसको मतलब हामी अघि यु नो गीत बजिरहेर अफेयरमा हामी कुरा गर्दै थियौँ केही कुराहरू होइन, त्यसैलाई जोडेको मान्छेले. यस्तो हुन्छ क्या, हामी स्क्रिनमा आउँछौँ. मलाई यु नो मेरो पिवाएल सो मैले गर्दाखेरि स्पेसली झन् सुरज सिंह ठकुरीको फर्स्ट एपिसोड मेरो झन् त्यसमा मैले यति गाली खाएको छु, यति गाली खाएको छु एकजनाको. अलि एकजना पर्सन फेरि मलाई थाहा पाएछ कि त्यो मेरो वेल विसर हो, धेरै ठुलो वेल विसर हो भने थाहा पाइसकेको थिएँ क्या. मैले यति गाली गरेँ, यति गाली गराएको थिएँ मलाई, बट आई डिन्ट रियाक्टेड. नमस्ते. कुशल तामाङ कुशलजी नमस्ते. नमस्ते. अनि कुशलजी हजुर भन्नु, भातबटिनीतिर के गर्दै हुनुहुन्छ? कुशलजीले ल भन्नुहोस् र के, कति मिठो तरिकाले तपाईँले हामीसँग कनेक्ट हुनुभयो त्यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद है. थ्याङ्क यू. अनि डुम्रेतिर घरमै हुनुहुन्छ हाम्रो कुशलजी? कति वर्ष पुग्नु भन्नु नानी, किन भन्नुहोस् किन तपाईँको आवाज सुन्दाखेरि हामीले 16-17 7 पढ्ने जस्तो फिल भइरहेछ मलाई. भन्नु या 10 वर्ष कि भन्नु. अहिले त छुट्टी छ सबै कुरा होइन, लकडाउनमा बसिरहनु भएको छ. डुम्रेतिर कस्तो छ, कतिको बाहिर निस्किनु भएको छ कुशलजी? अब बाहिर निस्किनु हुन्न भन्छ अरूले, अब बाबाले पनि बाहिर निस्किनु दिनु भएन, त्यही घरभित्र बसेको. हाम्रो दाई दिदीहरूको मिठो ललिपप खानुहुन्छ तपाईँले, बुझ्नुभयो बाहिर जानु हुँदैन अहिले, ललिपप खाने टाइम पनि होइन होइन. ठिकै छ, हामी हेल्दी हेल्दी खानेकुरा खाँदै बस्छौँ नि होइन कुशलजी घरमै. हजुर. सो डुम्रेमा बसेर आज हामीलाई हेरिरहनु भएको छ त्यसो भए. हजुर. अनि बाकी यु नो हामीलाई हेर्नु बाहेक बाँकी समय चाहिँ तपाईँ कसरी स्पेन्ड गरिरहनु भएको छ, बिताइरहनु भएको छ अहिलेलाई? अब बोलिन जाम भने मम्मीले गर्नु चाहिँ भित्र बस भन्नु, बस भन्नु गर्नु हुन्छ. अनि पढ्नु चढ्नु हुन्छ या के गर्नुहुन्छ भन्न खोजेको कि? हजुर. पढ्नुहुन्छ के गरेर टाइम आफ्नो समय बिताइरहनु भएको छ त घरभित्रको भित्रै?
आज म तपाईँबाट के बुझ्न चाहन्छु भने यो कनेक्सनमा तपाईँले पहिलोचोटि कल लगाउनु भयो होइन त यो पहिलोचोटि कहाँबाट के जोस आएर तपाईँलाई कल गर्नु मन लाग्यो भन्नुहोस् त नढाँटिकन कुशलजी नढाँटिकन भन्नु दिदीले फोन गर्नुभयो अस्ति नै अनि अरू अरू च्यानल हेर्दै गएको अनि हजुर भन्नु हजुर भन्नु भन्नुहोस् त अनि अनि अरू अरू च्यानल हेर्दै गएको अनि अनि हेर्दै हेर्दै गएको अनि अरूले फोन गरेको छिने नि त्यही भएर सो कस्तो लाग्यो हजुरलाई हामी हामी ठिक लाग्यो है जस उहाँलाई यसो हेर्दाखेरि वा करिश्मा मानन्दर भन्दा राम्रो हुनु न हेर्नुहोस् त म राजु सम्हाल भन्दा ह्यान्डसम छु बरु सिधै भन न मलाई राजु सम्हाल भन्दा ह्यान्डसम छ भन्देऊ भनेर भन न मलाई करिश्मा दिजीसँग प्लिज डोन्ट कम्पेयर भन्दा कम छ कि छैन ल कुशलजी भन्नुहोस् मेरो भाइ उहाँलाई हेर्दाखेरि हामी अब तपाईँ त भाइ एकदम सानो भाइ नै हो होइन यशोदा दिदीलाई हेर्दाखेरि कुनै हिरोइन भन्दा कम देख्नुहुन्छ उहाँलाई हेर्नुहोस् त होइन भाइ ठिकै छ मेरो तारिफ नगर होइन खासमा पासाङले उसको तारिफ खोजेको होइन सो हाम्रो पासाङ चाहिँ कुन चाहिँ हिरो जस्तो फिल भइरहेको छ तपाईँलाई भनिदिनुहोस् न म त गुन्डा छु मेन कुरा म भिलेन हो भिलेन नै म पर्सनली चाहिँ म गुड लुकिङ भिलेन हुन्छ नि डायल गर्न सक्नुहुन्छ 4487641 हामी भाइसँग कुरा गर्दै थियौँ कुशालजीसँग तर उहाँको फोन काटिन पुग्यो डेडिकेट चाहिँ गर्न पाएनौँ हामीले सङ्ग होइन सो कुशालजी अब बज्ने गीत हामी तपाईँलाई पनि डेडिकेट गर्न चाहन्छौँ होइन सो अहिलेको लागि पनि फेरि पनि कोही कलर हुनुहुन्छ हेलो म नवीन वैद्य बुढाल कण्ठ काठमाडौँबाट ओहो नवीनजी स्वागत छ यो कनेक्सनमा तपाईँले त्यो एउटा बालक 38 वर्षको चाहिँ नि मर्यो होइन त्यसको चाहिँ नि रिपोर्ट आउन बाँकी छैन के त्यो कोरोना भएर मर्यो हो कि त्यतिकै के भएर मरेको नि त्यो ए हजुर यो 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 विषयमा त अहिले हामीलाई अब हामी मेडिकलतिर त छैनौँ होइन यो विषयमा अहिलेसम्म आएको पनि छैन केही कुरा बाहिर होइन यदि आयो भने डेफिनेटली तपाईँले यो टेलिभिजनको फ्ल्यास न्युजमा देखिहाल्नुहुन्छ अपडेट पनि आइहाल्छ त्यसको लागि टेन्सन छैन ओके नवीनजी हजुर स्वागत छ यो कनेक्सनमा हजुरलाई हजुर मैले यो बुढाली कण्ठको एरियामा मेरो पनि यहाँ यो क्षेत्रमा पहाड छ एकदम रमाइलो वातावरण छ हाम्रो कोलोनी हो यो होइन अब यहाँ सपिङ सेन्टर एउटा मात्रै छ मान्छेहरू जान्छ अब कन्टामिनेसनबाट सर्छ भनेर मैले फेसबुकमा पनि लेखेको छु म पनि मेडिकलै मान्छे हो म नवीन राज वैद्य भयो मेडिकलै मान्छे हो म अब त रिटायर्ड भयो आइएम 61 इयर्स ओल्ड कस्तो लाग्छ भने मलाई त्यो कन्टामिनेसन भन्नाले अब मान्छेहरू दुध किन्नलाई गइरहेछ अब त्यो डिटर्जेन्टले सफा गरेर दुध खान पर्ने हो त्यो दुध चाहिँ नि डिटर्जेन्टले सफा गरेर मात्रै खाऊ भन्छु के म तर मान्छेले सिधै ल्याउँछ सिधै खान्छ अनि त्यसले कन्टामिनेसनबाट त सर्न सक्छ नि ओके नवीन नवीनजी चाहिँ एकदम हामी धेरै अग्रज त्यसको लागि रेस्पेक्ट छँदैछ र आज तपाईँले एउटा डिरेक्टली फोन गर्दा पनि हुन्छ नि के एडभाइस दिनको लागि फोन गरिराख्नु भएको जस्तो फिल पनि भयो हामी तपाईँलाई छोटकरीमा चाहिँ के सोध्न चाहन्छौँ भने तपाईँले यति एउटा हुन्छ नि एउटा इच्छा जनाउनु भयो र एट द सेम पोइन्ट त्यो कन्सर्न पनि राख्नुभयो सो के भन्न चाहनुहुन्छ जतिजनाले अहिले टेलिभिजन हेरिराख्नु भएको छ मलाई कस्तो लाग्छ नि हामीले टेलिभिजन हेर्दाखेरि कस्तो फिल हुन्छ भने लाइभ हो तपाईँहरूले जुन बोलिदिनुहुन्छ यो होल मतलब राष्ट्रभरि नै पुगोस् ताकि हाइजिन होस् होइन सेनिटेसन होस् सबैजनाको चाहिँ यो इन्डोरै बसोस् भन्छु बाहिर ननिक्लोस् के मेरो मेन विस चाहिँ त्यो हो त्यो इम्पोर्टेन्ट हो हजुर ओके नवीनजीले यति मिठो तरिकाले र यति रेस्पेक्टफुल तरिकाले भन्नुभयो हाम्रो हाम्रो तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद है थ्याङ्क यू सो मच नवीनजी तपाईँले हाम्रो यु नो इन्टरटेनिङ सोमा भए पनि फोन गरेर तपाईँले आफ्नो कुरा राखिदिनु भएकोमा थ्याङ्क यू भेरी मच सो हामीलाई अझै कुरा गर्नु मन थियो बट आई गेस अब चाहिँ हाम्रो समय पनि सकिन थालिसकेको छ सो अब बज्दैछ गीत होइन सो तपाईँलाई मन पर्न पनि सक्छ मन नपर्न पनि सक्छ आफ्नो आफ्नो चोइसेस हो होइन तर बज्ने गीत चाहिँ तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ नवीनजी यो जसले जसले यो हो लाइभ हेरिराख्नु भएको छ उनीहरूको लागि हो र यो सबै हाम्रो लाइभ भनेको मतलब लाइभै हो नि लाइभै होस् ल थ्याङ्क यू हजुर थ्याङ्क यू भेरी मच
बाइ नवीन, वेलकम ल, गुड बाइ, गुड बाइ, थैंक यू हजुर, एकदमै एकदमै रेस्पेक्टफुल व्यक्तित्व भन्छु म, 61 इयर्स ओल्ड एजको हुनुहुन्छ, सो रेस्पेक्ट छँदैछ उहाँप्रति, उहाँले डिरेक्टली सोद्धाखेरि त म देख्छु तर्थेँ, उहाँले मिस्टेकली कतै अर्को ठाउँमा फोन गर्नुभयो कि भन्ने पनि भयो, तर एनिवेज उहाँले हाम्रो सोलाई लाइभ हेरेर चाहिँ कल गर्नुभएको रहेछ, बुढा नीलकण्ठबाट हुनुहुन्छ उहाँ, र उहाँको कन्सर्न अब केही यदि त्यस्तो रिपोर्ट्स कोरोना भाइरसले गर्दा नै हो भन्छ डेफिनेटली न्युजमा आइ नै हाल्छ, एकछिनमा यो टेलिभिजनबाट पनि फ्ल्यास न्युजमा आइ नै हाल्छ, सो उहाँलाई चाहिँ एकदमै धन्यवाद उहाँले कल गरिदिनु भयो र उहाँले जुन कुरा राख्नुभयो, आई थिङ्क हामी जनताहरूले अलिकति सतर्क अप्नाउनै पर्छ, धेरै भिडभाड नगरौँ, हामीले 6 बजेपछि डेफिनेटली पसलहरू खोलिरहेको हुन्छ, पसलमा पनि या यु नो अहिले त यस्तो सर्कल सर्कल 1 मिटरको डिस्टेन्स गरेर राखेको हुन्छ, तर कति ठाउँहरूमा आफै जाँदाखेरि पनि हामी आफै पनि कन्सियस हुनु पऱ्यो यो कुरामा चाहिँ, द्याट यु नो डिस्टेन्स मेन्टेन गरेर हामी सामान किन्न सक्छौँ, केही बेर बरु यु नो वेट गरौँला होइन गर्ने होइन, त्यसपछि हामी सामान ल्याउने, र सामान लिएर आइसकेपछि पनि यु नो तपाईँ सेफ आउनुभयो भन्ने छैन, नहुनसक्छ, सो घर आइसकेपछि के गर्ने, अब लुगै चेन्ज गर्न मिल्छ भने लुगै चेन्ज गर्नुहोस्, हात राम्रोसँग धुनुहोस् होइन, एनिवेज यो सबै कुराहरू त हामी भन्दा पनि तपाईँले विभिन्न सोसियल मिडियादेखि लिएर न्युजदेखि लिएर हरेक ठाउँबाट थाहा पाइसक्नु भएको छ, सो बी केयरफुल एन्ड यस स्टे सेफ एट होम होइन, अझै पनि हामी केही समय क्वारेन्टाइनमै होम क्वारेन्टाइन नै बिताउँछौँ, माने बिताउँछौँ, सो अब त्यति जसलाई हामी आउँछौँ पनि, जति कुरा भयो भइहाल्यो, सो कल्सहरू आइरहेको छ, तर वी आर अनएबल टु टेक द कल्स, डेफिनेटली भोलि हामी कुराकानी गरिहाल्छौँ, गरिहाल्छौँ 5:00-6:00 डेफिनेटली विल ह्याभ फन tomorrow yes, as well yes, yes, yes. information mani I mean flow garchu so stay safe stay alert this is me passing you Anjan Lama and this is me Yasoda also signing off from the show you ho connection stay safe bye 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 bye